धन्यवाद तपाईँलाई. आज त मैले तपाईँले देखिरहनु भएको छ, आज रम्फूमा जुन घटना घटेको थियो त्यहाँ त्यो आइबिएम स्थल त्यहाँ आज मैले आएर निरीक्षण गरेँ. म अहिले अस्ति म टुरमा भएर बादमा आएर मैले निरीक्षण गर्ने काम गरिरहेको छु. हिजो मैले सिङताममा अनि त्यहाँबाट गोलीटारमा हिजो गरेँ भने आज तपाईँको रम्फू आइबिएममा मैले आएर हेरेँ. अब स्थिति त एकदमै भयानक स्थिति छ यहाँनिर. अब तर युद्धस्तरमा जुन पाराले काम भइरहेको छ, अब जुन रेस्क्यु कामहरू भइरहेको छ, यसमा म अलिक सन्तुष्टै छु. तर अझै पनि एक दुईवटा हामीले आज हाम्रो यहाँको क्षेत्र विधायक महोदय, हाम्रो श्री मन्त्री साहब श्री एलबी दास सरसँग बसेर हामी सरसल्लाह गरेर कुन पाराले अझै राम्रो पाराले यसलाई म्यानेजमेन्ट गरेर लानुपर्ने त्यो सल्लाह भयो. र त्यस्तै पाराले मैले जुन अपिल गरेको थिएँ कि जतिजना पनि हुनुहुन्छ तपाईँहरू भोलन्टियरली आएर सघाइदिनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद छ. र जतिजना इच्छुक हुनुहुन्छ उहाँहरू आइदिनुहोस् भनेर जुन अपिल गरेको थिएँ, त्यसमा आज अस्तिदेखि नै हाम्रो आरिथान निर्वाचन क्षेत्रबाट पनि धेरै जस्तोहरू आएर सिङतामतिर आएर काम गरिरहनु भएको थियो. र आज तपाईँले देखिरहनु भएको छ जतिजना आरिथाङबाट 300 जनाभन्दा बढी हाम्रो युवा नारीहरू आएर जति पनि यहाँनिर आज सघाउने कामहरू गर्नुभयो उहाँले. र त्यस्तै पाराले तपाईँहरू सबैजनालाई म अपिल गर्न चाहन्छु कि तपाईँहरू पनि आज टोली टोली बनाएर आएर जुन जुन जग्गामा ज्वरो छ त्यहाँनिर आएर रेस्क्युमा तपाईँहरू लागिदिनुहोस्, तपाईँहरू श्रमदान गरिदिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु. किनभने यो बेलामा हामीले एकाअर्कालाई पर्दा जुन मद्दत गर्ने समय हो र यसमा यो गर्दाखेरि एउटा हामीलाई सुकुन हुन्छ, किनभने मान्छेहरूको घरमा माटो भल पहिरो पसेर पुरा बर्बाद भएको छ. र हामीले आएर अलिकति भए पनि त्यहाँबाट माटोहरू निकालेर उहाँहरूको घर खाली गरिदिने काम गऱ्यो भने उहाँहरू आफ्नो घरमा गएर बिस्तारै बिस्तारै उहाँले सेटल गर्नु सक्नुहुनेछ भनेर मलाई त्यस्तो लागेको छ. र सबैजनालाई म एकपल्ट जतिजना पनि फेरि एकपल्ट म जतिजनाले पनि आएर छन् संस्थाहरू जति पनि हुन्छ, कतिजनाले खानापिनाको व्यवस्थाहरू गरिरहनु भएको छ, कतिले पानीको व्यवस्था गरिरहनु भएको छ, कतिजनाले तपाईँ श्रमदान गरिरहनु भएको छ, कतिजनाले भोलिन्टियरली आफ्नो आफ्नो काम गरिरहनु भएको छ, तपाईँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. यो हाम्रो सिक्किमको एउटा एकता हो, यसमा के पार्टी के जात के धर्म केही नभनिकन मानवताको हिसाबले हामी काम गर्दैछौँ, यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु. यसरी नै तपाईँहरू सबैजनाले आफ्नो आफ्नो दल बनाएर विभिन्न जग्गामा बाँडेर तपाईँहरूले काम गरिदिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु. धन्यवाद.